शुरू किया था कि आज परमेश्वर ने हमें उसने आनंदित किया है, तो हमारा काम है स्वर्ग को आनंदित करने का काम। हालेलुया। और हमने देखा सबसे पहला बात, परमेश्वर अथवा स्वर्ग कैसे आनंदित होता है। जब एक पापी मन फिरावट करके परमेश्वर की ओर लौट कर आता है, तो वो बात परमेश्वर को प्रसन्न करता है और वो बात परमेश्वर के राज्य को महिमित करता है। क्यों? क्योंकि मरा हुआ व्यक्ति, आत्मिक रूप में नष्ट हुआ, पतित हुआ व्यक्ति जीवन में वो प्रवेश करने जा रहा है। और सबसे खास बात है, परमेश्वर कभी भी ये नहीं चाहता है कि कोई भी व्यक्ति नाश हो जाए, मगर परमेश्वर चाहता है हर एक व्यक्ति उस अनंत काल का स्वर्गीय राज्य का जीवन का वारिस और भागीदार वो होने पाए। हालेलुया। तो सबसे पहला बात था, स्वर्ग को हम कैसे प्रसन्न करते हैं या कैसे हम उसको रिजॉइस करते हैं। When a sinner repent and return to God, that will make heaven rejoice. Hallelujah. र आज हामी दोस्रो पोइन्ट र तेस्रो प्रभुको इच्छा भयो भने, समय पुग्यो भने हामी तेस्रो पोइन्ट पनि हेर्नेछौँ। दोस्रो चाहिँ स्वर्गलाई हामी आनन्दित तुल्याउन सक्छौँ। द हेभन रिजोइस व्हेन अ बिलिभर डिफिट्स सैतान। हालेलुया। जब एउटा विश्वासीले शैतानलाई आफ्नो जीवनमा हराएर जिउँदछ, शैतानबाट हार्ने होइन, अक्सर हामी शैतानबाट हार्ने गर्छौँ, शैतानले हामीलाई जित्ने गर्छ। तर जब एउटा विश्वासीले शैतानलाई जितेर जीवन व्यतीत गर्छ, त्यसले स्वर्गलाई आनन्दित तुल्याउँदछ। प्रेज द लर्ड। र आउनुहोस् हामी एउटा खण्ड, एउटा वचन हामी पढ्नेछौँ यो सन्दर्भमा। प्रकाशको पुस्तक द बुक अफ रेभेलेसन and chapter number 12 verse 10 to 12। प्रकाशित वाक्य उसका 12वां अध्याय उसका 10 से लेकर 12 वचन तक हम पढ़ेंगे। वहां पर जो यूहन्ना इस दर्शन को देखते हैं कि स्वर्ग को प्रसन्न किया हुआ बात, और जब दुष्ट हारता है, शैतान हारता है, उस बात परमेश्वर को महिमित करने वाला बात है। देखिए, आउनुहोस् हामी पढौँ प्रकाश 12 अध्यायको 10 देखि 12 पद। पाउनुभयो? एकजनाले पढ्नु। हजुर पढ्नुहोस् त भाइ। अब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरको सामुन्ने तिनीहरूलाई दिन रात दोष लगाउँछ। तिनीहरूलाई के गर्छ रे शैतानले? दिन रात दोष लगाउँछ अनि त्यो तल फ्याँकिएको छ। हालेलुया। अनि त्यसपछि अझै पढ्नुहोस्। तिनीहरूले धुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन्। प्रेज द लर्ड। तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन्। अनि र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेन। र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको, आफ्नो जीवनको माया राखेनन्। यसकारण हे स्वर्गमा रहनेहरू तिमीहरू रमाऊ। हालेलुया। तिमीहरू रमाऊ। स्वर्गलाई आह्वान गरिएको छ, किनभने शैतानलाई विश्वासीहरूले आफ्नो गवाहीको वचन र थुमाको रगतद्वारा जितेको छ। विश्वासीहरू शैतानद्वारा पराजित भएको छैन, तर विश्वासीहरूले शैतानलाई पराजित गरेको छ। यसकारण स्वर्गमा उनीहरू स्वर्ग रमाओ। अनि त्यसपछि तर पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो समय अल्प छ भनी थाहा पाएर। हेर्नुहोस् है, आफ्नो समय अल्प भनेको थोरै छ भन्ने थाहा पाएर पनि दियाबलस ठुलो क्रोध साथ तिनीहरूका तल आएको छ। दियाबलस ठुलो क्रोधको साथमा तिनीहरूसँग तल आएको छ। हुन्छ, धन्यवाद डेभिड भाइलाई। अनि यो वचन पढाइ सुनाइमा हामीलाई प्रभुले प्रशस्त आशिष दिनुभयो। हामी यहाँ देख्दछौँ कि स्वर्ग रमाउँदछ। कुन बेला? त्यो बेलामा रमाउँछ जुन बेलामा विश्वासीहरू शैतानमाथि विजय भएर जिउनलाई सामर्थ्य राख्दछ। र यहाँनिर हामी देख्छौँ विश्वासीहरूले शैतानलाई कसरी जितेको छ, कसरी उनीहरूले दुष्टलाई हराउन सफल भएको छ। उनीहरूको एकदमै राम्रो जीवनले गर्दाखेरि होइन, एकदम सुन्दर भएकोले, सुन्दरी भएकोले गर्दा विश्वासीहरूले शैतानलाई हराएको होइन।
न त उनीहरू धेरै वर्षदेखि प्रभुको छोराछोरी भएकोले गर्दा हो, तर यहाँ लेखिएको छ विश्वासीहरूको कारण स्वर्ग रमाएको छ, किनभने उनीहरूको वचन, जो वचन उनीहरूले पक्रिराखेको छ, उनीहरूले थुमाको वचन जसले जीवन दिन्छ त्यो वचनलाई उनीहरूले स्वीकार गरिराखेकोले गर्दा त्यो वचन। र दोस्रो कुरा के लेखेको छ? थुमाको रगत। हालेलुया। थुमाको रगतको कारण तिनीहरूले दुष्टलाई जितेको छ। प्रिय, आज तपाईँ र मेरो घमण्डको कारण के हो? हामी के कुरामा गर्व गर्छौँ? हाम्रो गर्वको स्रोत के हो? यहाँनिर लेखिएको छ उनीहरूले दुष्टलाई यस कारणले जितेको छैन कि उनीहरूले के कुरा आफ्नो जीवनमा पाएको छ संसारमा रहँदा त्यो कुराले जितेको छैन, तर उनीहरूले त्यो कुरालाई समातिरहेको छ, त्यो कुरामा उनीहरू लागिरहेको छ जुन कुरा परमेश्वरले उनीहरूलाई दिनुभएको छ। पहिलो चाहिँ यहाँ लेखेको छ, हामीले 11 पदमा पढ्यौं, थुमाको रगत जो मेमने का लहू है वो एक विश्वासी को विजय दिलाता है। हालेलुया। क्योंकि मेमने का लहू में सामर्थ्य, देयर इज पावर इन द ब्लड ऑफ जीसस। जब मेमने का लहू एक व्यक्ति का जीवन में लगता है, उसका छाप लगता है, वहां पर अंधकार का ताकत, दुष्ट का कोई भी कार्य उसका जीवन में प्रबल नहीं हो सकता है। जब हामी मिश्रको घटनामा देख्छौं, इस्राएलीहरू मिश्र देशमा बन्धनमा थिए, परमेश्वरले विभिन्न प्रकारका आश्चर्य कर्महरू मिश्रीहरूको बीचमा पठाउनु भयो, तर त्यो कुनै पनि कामले फारोलाई हल्लाउन सकेन। फारोले त्यो कुरालाई मन्जुर गरेन, जुन कुरा परमेश्वरले मूसाद्वारा आह्वान गर्दै थियो कि इस्राएलीहरूलाई परमेश्वरको आराधना गर्नको लागि जान दिनुहोस्। तर अन्तिम चिन्ह के थियो? खै भन्नुहोस्, प्रस्थान 12 अध्यायमा के छ? थुमाको बलि गर्ने कुरा त्यहाँ हामी देख्दछौँ। थुमा हरेक घरमा, इस्राएलीहरू बसेको ठाउँमा उनीहरूले प्रत्येक घरमा एउटा एउटा थुमालाई उनीहरूले बलि गरेको छ। अनि त्यो थुमाको रगत तिनीहरूले आफ्नो घरको चौकोसमा, ढोकाहरूमा त्यो रगतको छाप लागेको छ। अनि त्यसपछि दूतले भनेको छ, जुन जुन घरमा थुमाको रगतको छाप लागेको छ त्यहाँ मृत्युको दूतहरू प्रवेश गर्न पाउने छैन। तर जुन जुन घरमा यो छाप छैन, जुन ठाउँमा रगत बगाइएको छ, प्रभुको निम्ति त्यो छाप लागेको छैन, त्यो घरहरूमा चाहिँ रुवाबासी चलेको छ। किनभने हरेक घरमा नमर्ने कुनै पनि घर थिएन। हरेकको पहिलोटा फल त्यहाँ खत्म भएको हामी देख्दछौँ। सो थुमाको रगतले हाम्रो जीवनलाई सेभ गर्न सक्छ। यसले हामीलाई दुष्टको सबै प्रकारको आक्रमणहरूबाट हामीलाई बचाउन सक्छ। सायद हामी यो कुरा बुझ्दैन, थुमाको रगतले किन शैतान डराउँछ, तर शैतानले त्यो कुरा बुझेको छ कि थुमाको रगतमा के कस्तो शक्ति छ भन्ने कुरा। किनभने 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट कल्भरी क्रुसमा बलिदान हुनुहुँदाखेरि उहाँले आफ्नो सम्पूर्ण रगत पापी मानवको लागि बगाउनु भयो। शैतानको उद्देश्य के थियो? शैतानको उद्देश्य थियो कोही पनि पापी जीवन नपाओस्। शैतानको उद्देश्य थियो परमेश्वरले बनाउनु भएको मानिस म सँगसँगै नष्ट होस्। शैतानको उद्देश्य थियो कि परमेश्वरको काम चाहिँ म यसलाई भत्ताभुङ्ग गर्छु, परमेश्वरलाई म फेलियर साबित गर्छु। तर जब येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो, हालेलुया, उहाँले शैतानको सबै दाबीहरूलाई, शैतानको सबै उसको सोचहरूलाई, सबै कुरालाई क्रुसमा चकनाचुर पारिदिनु भएको छ। किनभने त्यो समयदेखि जुन समय येशू क्रुसमा बलिदान हुनुभयो, पापी मानिसको लागि परमेश्वरको अगाडि आउने एउटा ढोका खुलेको छ। जुन कर्टन त्यहाँ लगाइएको थियो, पर्दा थियो, जुन पर्दाले मानिसहरूलाई पवित्र स्थान, महापवित्र स्थानमा प्रवेश गर्न दिँदैन थियो, त्यो पर्दा चाहिँ त्यहीँनिर टुटेर गएको छ। अनि येशूले त्यो काम सकिसकेपछि उहाँले भन्नुभयो कि अब सबै कुरा पुरा भएको छ। किनभने उहाँले शैतानलाई हराउनु भएको छ, उहाँले शैतानको शिरलाई कुल्चिनु भएको छ। यसकारण आज विश्वासीहरूको शक्ति, विश्वासीहरूको सामर्थ्य चाहिँ हाम्रो आफ्नो नाममा छैन। हेलो, हाम्रो केमा छैन? नाममा छैन। मैले पिटर नाम राखेँ, या डेभिड भाइ हुनुहुन्छ, अरू तपाईँको नाम छ। हाम्रो नामदेखि शैतान डराउँदैन, तर शैतान डराउँछ हामी केले ढाकिएका छौँ, हामी केले कभर भएका छौँ।
यदि येशूको रगतद्वारा हामी कभर भएका छौँ भने शैतानले हामीलाई छुन पाउने छैन, किन अधिकार छैन। पहिलो पत्रुस 1 अध्यायको तल हामीले 18-19 मा पढ्यौँ भने लेखिएको छ, तिमीहरू सुन र चाँदी जस्तो नष्ट भएर जाने कुराद्वारा किनिएका होइन, तर तिमीहरू चाहिँ बहुमूल्य थुमाको रगतद्वारा किनिएको हो। हालेलुया। तपाईँ र म थुमाको रगतद्वारा किनिएका छन्। त्यो हाम्रो लागि सुरक्षाको कवच हो, जसले हामीलाई दुष्टको सबै षड्यन्त्रहरूमाथि विजय हुनलाई सहायता गर्छ। अनि दोस्रो यहाँ लेखिएको छ, दुष्टलाई जित्ने दोस्रो हतियार के हो? के हो? खै भर्खर पढेको। पहिलो थुमाको रगत, अनि दोस्रो परमेश्वरको वचन, गवाहीको वचन। हालेलुया। गवाहीको वचन। उनीहरू परमेश्वरको निम्ति मृत्युसम्म, त्यहाँ तल लेखिएको छ त्यो कुरा, तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन्। यो हो गवाही भनेको, विटनेस बन्ने भन्ने कुरा चाहिँ यो हो। वास्तवमा मूल भाषामा हामीले पढ्यो भने त्यसको लागि मार्टुस भन्ने शब्द छ। प्रेरित 1:8 मा लेखियो, येशूले भन्नुभयो, तिमीमा पवित्र आत्मा आउनुहुन्छ, तिमीले शक्ति पाउँछौ, तिमी पृथ्वीको अन्तिमसम्म मेरो गवाही बन्नेछौ। त्यो गवाहीको लागि चलाएको शब्द मार्टुस, मार्टुसबाटै मार्टिएर आयो, शहीद, प्रभुको निम्ति बलिदान हुने, प्रभुको निम्ति आफूलाई होम बलि स्वरूप समर्पण गर्ने एउटा कुरा हो त्यो गवाहीको कुरा चाहिँ। अनि यिनीहरूले के को लागि, उनीहरू मृत्युसम्मै उनीहरू अडिग भए, मृत्युसम्मै आफ्नो ज्यानको माया नराखेर उनीहरू स्थिर भए। के को लागि? परमेश्वरको जीवन दिने वचनको लागि, जसले मानिसको हृदयलाई परिवर्तन गर्दछ, जसले मानिसलाई परमेश्वरको मार्गमा जिउनलाई सहायता गर्छ, त्यो वचनमा जिउनको लागि उनीहरू समर्पित भएका थिए। अनि यो कुरा जब भयो, यसले स्वर्गलाई आनन्दित तुल्याएको छ। हालेलुया। आज तपाईँ र म शैतानलाई जितेर हामी जिउने व्यक्तिहरू हौ कि होइन? प्रभुले तपाईँलाई र मलाई अधिकार दिनुभएको छ। उहाँले हामीलाई त्यो अधिकार दिनुभएको छ। शैतानलाई हामीले पैताला मुनि राख्न सक्दछौँ। हालेलुया। शैतान हाम्रो शिरमाथि बस्न पाउँदैन। यदि तपाईँलाई यस्तो लाग्छ मेरो जीवनलाई चाहिँ शैतानले नै लिड गरिरहेको छ, मलाई शैतानले चलाइरहेको छ, आज तपाईँले आफ्नो माइन्डलाई खोल्ने समय आएको छ। किन प्रभुले तपाईँलाई चुन्नुभयो, शैतानको जालबाट छुडाउनु भयो। अब तपाईँलाई शैतानको जीवनमा तपाईँलाई सुम्पिनुहुन्न, तर शैतानलाई अधीन गरेर जिउनको लागि तपाईँलाई र मलाई उहाँले अधिकार दिनुभएको छ। एउटा अर्को पनि पद हामी पढ्नेछौँ। हामी रोमीको पत्र रोमी त्यसको 16 अध्यायको 20 पद हामी पढ्नेछौँ। रोमियो के पत्र उसका 16 अध्याय उसका 20 वचन। देखिए यहाँ पर कितना सुंदर बात बाइबल बताता है। शान्ति का परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चनु हुनेछ। हालेलुया। हामी यहाँ देख्दछौँ शान्ति का परमेश्वरले चाँडै नै के गर्नुहुनेछ? शैतानलाई कसको खुट्टा मुनि? तिमीहरू भनेको को आज? हामीहरू। हालेलुया। के विश्वास गर्नुहुन्छ तपाईँ यो कुरा? येशूले आफ्नो खुट्टा मुनि मात्र शैतानलाई कुल्चनु भएन, तर उहाँले हामीलाई पनि आज यो अधिकार दिनुभएको छ। उहाँले हाम्रो खुट्टा मुनि शैतानलाई कुल्चने अधिकार उहाँले दिनुभएको छ। तपाईँ र म आज शैतानलाई कसरी हाम्रो जीवनमा विचार गरिरहेका छौँ, त्यसलाई हामीले कस्तो देखिरहेका छौँ? जब तपाईँको जीवनमा शैतानले तपाईँलाई बहकाउन आउँछ, जसरी आदम र हव्वालाई बहकायो, दाउदलाई बहकायो, धेरै व्यक्तिहरूलाई शैतानले बहकाएर पापमा गिरायो, त्यही शैतान येशूको पासमा पनि आयो। येशूलाई पनि विभिन्न प्रकारले भ्रमित पारेर फसाउन कोसिस गर्यो, तर येशूले त्यसको जालमा आएर, त्यसको बहकाउमा आएर उसले भने जस्तो गर्नु भएन। अनि आज त्यसको अर्थ के हो? प्रभुले हाम्रो पैताला मुनि शैतानलाई चाँडै नै पार्नुहुन्छ भन्नुको अर्थ यो हामी देख्न सक्छौँ। आज पनि शैतान विश्वास गर्ने व्यक्तिहरूलाई फसाउनलाई, तिनीहरूलाई बहकाएर, झुटो आश्वासन देखाएर पापमा गिराउनको निम्ति शैतान लागि पर्दछ। शैतान लागि पर्छ। तपाईको र मेरो पछाडि शैतान लागिरहेको छ। अनि यदि हामी चनाखो भएर प्रभुले दिएको अधिकारलाई दाबी गरेर हामी जिएनौँ भने शैतानले हामीलाई हाम्रो जीवनमा हावी हुन सक्दछ। प्रिय, यहाँ लेखिएको छ
तिमीहरूको पैताला मुनि उहाँले चाँडै नै पार्नुहुनेछ। र यस्तो एउटा समय हामी आशा गरेर पर्खिरहेका छौँ। त्यो बेलामा शैतान टोटल्ली, खास गरी जब हामीले प्रकाशको पुस्तक पढ्यौँ, प्रकाशको पुस्तकमा हामीले पढ्दाखेरि चाहिँ यस्तो एउटा समय आउँछ, त्यो बेलामा परमेश्वरले शैतानलाई टोटल्ली बन्धनमा राख्नुहुनेछ। जब 20 अध्यायमा हामी जान्छौँ अनि विश्वासीहरूलाई त्यसले कुनै रीतिले कुनै प्रकारको बहकाउने कुराहरू गर्न सक्दैन। तर आज पनि आत्मिक क्षेत्रमा हामी शैतानलाई जितेर जिउन सक्छौँ। हालेलुया। के द्वारा? थुमाको रगत, भन्नुहोस्, थुमाको रगत, परमेश्वर को वचन द्वारा। अगर आपका और मेरा जीवन में मेमने का लहू हमने पाया है और परमेश्वर का वचन को हमने अपना जीवन में स्वीकार किया है, तो आपके ऊपर शैतान कभी विजय नहीं हो पाएगा। आप शैतान को जीतेंगे, क्योंकि आपके पास दोनों हथियार है। परमेश्वर का वचन को बाइबल बताते हैं तलवार के समान है। आपका शत्रु आपको हमला करने के आने के समय में आप इससे प्रहार करेंगे, और जो मेमने का लहू है वो आपको कवर करेगा। कोई भी नुकसानी शैतान जो आपके विरोध में बनाया है वो आप तक नहीं पहुंच पाएगा। यशायाह नबी का किताब में लिखा है, जो भी हथियार तेरे खिलाफ में बनाया गया है उसको वो प्रबल नहीं हो पाएगा, वो उसका कोई सामर्थ्य नहीं रहेगा। अगर आप मेमने का लहू के द्वारा, मसीहा के लहू के द्वारा आप ढापा गया है, और आपको ये बात हर दिन डिक्लेयर करना है कि मैं मेमने का लहू से सुरक्षित हूँ, मैं मेमने का लहू में सुरक्षित हूँ, और मेरे हाथ में परमेश्वर का वचन उसने मुझे दिया है। हालेलुया। यहाँनिर हामीले अहिले 12 अध्याय, प्रकाश 12 अध्यायमा पढ्यौँ। उनीहरू मृत्युसम्मै आफ्नो ज्यानको माया नराखिकन उनीहरू स्थिर भएको छ। तर त्यसको तल हामीले 12 पदमा पढ्यौँ, तर अर्को एउटा समूह छ, तिनीहरूको बारेमा चाहिँ के लेखिएको छ? उनीहरूलाई चाहिँ थाहा छ उनीहरूको आयु अल्प छ। वास्तवमा मानिसको आयु कस्तो छ रे? मनुष्य का आयु जो है, उसका जो एज है, उसका जो समय है वो बहुत क्षण भर के लिए है। बाइबल कहता है वो मैदान के घास के समान है, सुबह वो अच्छा दिखते हैं मगर शाम में वो मुरझा जाता है। एक फूल के समान है, सुबह अच्छा वो ब्लूम, वो अच्छे से वो मतलब फूलता है मगर शाम को वो सूख जाता है। ऐसा ही मनुष्य का जीवन है, मनुष्य का आयु है। और वहां पर वो लोग 12 आयत में हमने जो पढ़ा, लोग है अपना जीवन का वास्तविक जानते हुए भी उन लोग को कोई परवाह नहीं है मेमने का लहू के विषय में। उन लोग को कोई परवाह नहीं है परमेश्वर का वचन किस रीति का जीवन का मांग करता है, मगर उन लोग अभी भी शैतान के अंडर में जीवन व्यतीत करने के लिए तैयार है। इसीलिए क्या हुआ? फिर एकचोटि 12 पद पढ्नुस् त भाइ, त्यो अघि प्रकाश 12 को 12 पद। यस कारण हे स्वर्गमा रहनेहरू, अनि तिमीहरू रमाओ, पृथ्वी र समुद्रलाई धिक्कार छ। हेर्नुहोस्, यहाँनिर कसलाई धिक्कार गरिएको छ? पृथ्वीलाई भनेको अर्थ यहाँनिर भनेको पृथ्वी, संसारमा रहने मानिसहरू जसले माथिको परमेश्वरसँग सम्बन्ध राखेको छैन, त्यो मानिसहरूलाई के छ रे? धिक्कार छ। एकतिर रमाहट छ, अर्कोतिर धिक्कारको कुरा छ। अनि यो डेफिनेटली यो हुने कुरा हो, किन जसले यो कुरालाई स्वीकार गर्दैन, जुन कुरा परमेश्वरले हामीलाई दिनुभएको छ त्यो कुरा स्वीकार नगर्नेहरू, तिनीहरूलाई धिक्कार छ। अनि त्यसपछि तल, किनभने आफ्नो समय अल्प छ भन्ने थाहा पाएर, आफ्नो समय अल्प छ भन्ने थाहा पाएर दियाबलस ठुलो साथ तिमीहरूका तल आएको छ। अब यहाँनिर हामी देख्छौँ यो दियाबलसलाई पनि यो कुरा थाहा छ। के कुरा? दियाबलसलाई के कुरा थाहा छ? मेरो समय सकिन लागिसकेको छ। त्यसकारण त अन्तिममा भएपछि त्यो बढी युद्धमा निक्लिन्छ, किन उसलाई थाहा छ अब मेरो समय मेरो हातबाट खोसिँदैछ, जति म गर्न सक्छु त्यति म गरेर मर्छु भन्ने प्रकारको सोच छ। अनि आज मैले हेरेको छु धेरै मान्छेहरू जो परिवर्तन हुन चाहँदैन, उनीहरूको सोच पनि यस्तै प्रकारको छ। म यसै नै नराम्रो मान्छे, म त्यसै नै नराम्रो मान्छे, जति सक्छु म गलती गरेर आफूलाई खतमै गरेर म मेटाउँछु भन्ने सोचमा धेरैजना छ। के तिनीहरूले पश्चाताप गरेको छैन, तिनीहरूले आफूलाई परिवर्तन गर्न चाहँदैन। त्यसको अर्थ यही त साबित हुँदैछ, मेरो जीवन छोटो छ,
म यो छोटो जीवनलाई अझै मेरो जीवनलाई खत्तम गर्छु, म यसलाई बर्बाद बनाउँछु भन्ने मानसिकतामा उनीहरू अगाडि बढिरहेको मैले देख्ने गरेको छु। धेरैजनालाई परिवर्तनको कुरा गर्यो भने उनीहरूको उत्तर यही छ, खै यो कसरी सम्भव छ होला र यो जीवनमा भनेर धेरैचोटि मान्छेले त्यसरी नै विचार गर्ने गर्छ आफ्नो जीवनको विषयमा कुरा गर्दा। याद गर्नुहोस् प्रिय, शैतान जसरी उसलाई थाहा छ कि अब मेरो समय सकिन लाग्यो, त्यस कारण मैले जे गर्नु छ अझै गर्नुपर्छ भनेर ऊ चाहिँ परमेश्वरको खिलाफमा लाग्दैछ। आज तपाईँको र मेरो मानसिकता के हो? हाम्रो जब जीवन छोटो छ भन्ने कुरा हामी थाहा पाउँछौँ, हामीभित्र के कुराले प्रेरणा पाउँदछ? प्रभु यो छोटो जीवनमा अझै मलाई तपाईँको महिमा गर्न सिकाउनुहोस्, अझै मलाई तपाईँको निम्ति ठुलो फल फलाउने तपाईँले मलाई बनाउनुहोस् भनेर हाम्रो प्रार्थना छ कि प्रभु यो छोटो जीवन अब सकिँदै लागेछ, अब अझै आफ्नो लागि केही गरौँ, अझै म केही गर्छु भनेर तपाईँ आफ्नो कुरा मात्रै विचार गर्दै हुनुहुन्छ, या आफूलाई तपाईँले सबैभन्दा पहिलो ग्राह्यता दिइरहनु भएको छ? याद गर्नुहोस्, शैतान अल्प आयुको छ भन्ने कुरा थाहा पाएर पनि, उसको समय कम छ भन्ने थाहा पाएर पनि हुन त शैतानलाई पश्चाताप गर्ने मौका दिएकै छैन। शैतानले अब कुनै पनि हालतमा पश्चाताप गर्न पाउँदैन, न त त्यसले स्वर्ग राज्य पाउँछ, त्यो त अब नाश हुन्छ नै, तर मानिसलाई त पश्चाताप गर्न समय दिएको छ। हालेलुया। यदि तपाईँलाई लाग्छ मेरो आयु सीमित छ, तपाईँलाई लाग्छ म थुमाको रगतभन्दा बाहिर भएर म हारको जीवन व्यतीत गर्दैछु, तपाईँलाई लाग्छ मैले परमेश्वरको वचनलाई मेरो जीवनमा अपनाएको छुइनँ, आज पनि तपाईँसँग प्रभुको आवाज आउँदैछ। परमेश्वरको वचनमा खडा हो, परमेश्वरको वचनलाई आफ्नो जीवनमा तैँले अप्लाई गर, जसले तँलाई सुरक्षा दिन सक्छ। उनीहरू जोहरू गवाईको लागि स्थिर भएको छ, उनीहरू काहीँ पनि हारेको छैन। हेर्नुहोस्, भले उनीहरू सिद्धिए, उनीहरू खत्तम भए, मरेर गए, प्रभुको निम्ति बलिदान भए, तर उनीहरूले हारेको छैन। हालेलुया। बुझ्दै हुनुहुन्छ कुरा? यो लडाइँमा हाम्रो सेना दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले कुरा एकदम बुझ्नुहुन्छ। भले हामी मर्न तयार छ, तर हामी के गर्दैनौँ? हामी गिभअप गर्दैनौँ शत्रुको अगाडि। हालेलुया। आज त्यो सोच हामीमा हुनुपर्छ, मेरो शत्रु मेरो अगाडि छ, मलाई दुःख दिइरहेको छ, मलाई एकदमै टर्चर गर्दैछ, मेरो लागि समस्यामाथि समस्या खडा गर्दैछ, तर म हार्ने छुइनँ। हालेलुया। किनभने म परमेश्वरको उपस्थितिमा छु, उहाँको वचनलाई मैले मेरो जीवनमा अनुसरण गरेको छु। जब 2 दिन पहले हम लोग सर के साथ विभिन्न अलग अलग जगह में गए, वहाँ पर काफ़ी गवाहियाँ हमको सुनने के लिए मिल रहा था। गाँव में, कुछ गाँव में अभी ये 1-2 महीना से बहुत ज़्यादा सतावट है यूपी में, इसीलिए हमको ज़्यादा यूपी के लिए प्रार्थना करना है। और कल का न्यूज़ में आया है कि अगर क्रिसमस बड़े रीति से सेलिब्रेशन करना है, न्यू ईयर का पार्टी कुछ करना है, तो पहले डीएम का परमिशन लेना पड़ेगा, उसके बगैर हम करते हैं तो कुछ सजाएं वहाँ पर बताया है। तो गांव में जाने के समय में मैं खुद इनकरेज हुआ, क्योंकि कई बार लोग मतलब उनको वहाँ पर धमकी देने आए, और एक जगह एक सिस्टर ने ऐसा गवाही बांटा, कोई पास्टर बोल रहे थे कि वहाँ पर तुरंत विरोध करने वाले पहुँच गए, और उस समय पूछते हैं कि क्यों तुम लोग चर्च आते हो, क्यों यहाँ पर आराधना करते हो, क्यों दूसरे धर्म में जा रहे हो? तो उन्होंने बोला हम तो अभी से नहीं कर रहे, 14-15 साल हो गया और हम कोई धर्म परिवर्तन नहीं किया, हम तो एक आत्मिक रीति प्रभु को आराधना करते हैं। ये सब बात उन्होंने बताया। और यहाँ का पास्टर कौन है, किसने आपको ये सिखाया? तो वो सिस्टर बोलने लगा यहाँ का पास्टर मैं हूँ। दूसरा व्यक्ति बोलता है मैं भी यहाँ का पास्टर हूँ, वो भी बोलता है मैं भी यहाँ का पास्टर हूँ। तो पुलिस वहाँ पर कंफ्यूज, किसको पकड़ूं, किसको जेल में डालूं? फिर वो चला गया, अरे यहाँ तो सब लोग पास्टर ही पास्टर है, यहाँ मेरा कोई काम नहीं है, मैं चले जाता हूँ। हालेलुया। आज आपका जीवन में जब परेशानी आता है, आपको बोल्ड होकर, साहसी होकर अपना विषय में आपको स्थिर होकर गवाही देना है कि मैंने क्यों प्रभु को जाना है। किसी एक व्यक्ति के ऊपर बात नहीं करना कि उसने मुझे चर्च बुलाया, उसने बपतिस्मा दिया, उसने मुझे ये खिलाया, वहां लेके गया, ये सब नहीं बोलना। मैंने क्या अनुभव किया, प्रभु ने मेरे जीवन में क्या काम किया, उस बात के ऊपर आपको खड़े रहना है। हालेलुया। और कई गवाहियां हमने सुना। एक पास्टर उनको पकड़ लिया, जेल में डाल दिया और उनका बाइबल सब कुछ छीन लिया, मगर उस समय उन्होंने पुलिस से कहा ठीक है आप मेरा बाहर का बाइबल छीन लीजिए, जो मेरे अंदर है वो आप नहीं छीन सकते हो। हालेलुया।
मेरे अंदर प्रभु यीशु मसीह है, उसका उपस्थिति है, उसका वचन यहाँ पर गढ़ चुका है, आप उसको कैसे निकाल सकते हो? ऐसा हजारों गवाही अभी गांवों में सेवा करने वाले प्रभु के दास के पास है। और ये समय, ये अवस्था आपका और मेरा जीवन में भी कल के दिन में आ सकता है अगर हम यीशु का पीछे लगते हैं, यीशु का क्रूस उठाते हैं और यीशु को अपने जीवन का प्रभु कहकर हम पीछे लगते हैं, यीशु का साक्षी देते हैं। ये कठिनाई आपके और मेरे जीवन का भी हिस्सा है, मगर उस समय में आपको और मुझे कैसे हम उसके ऊपर हम बात करेंगे, कैसा हमारा रिस्पॉन्ड होगा? याद कीजिए, परमेश्वर हर एक व्यक्ति के जीवन में वो बात आने देते हैं। अभी हम आगे बढ़ेंगे। जो हामीले पद पढेको थियो, जब हामी 12 अध्यायको प्रकाश 12 अध्यायको 4 पद पढ्छौँ, त्यहाँ हामी देख्दछौँ, एकचोटि त्यो पदलाई हामी पढ्नेछौँ। त्यहाँ चाहिँ स्वर्गमा एउटा युद्ध भएको कुरा हामी देख्छौँ। हेर्नुहोस् त, त्यसको पुच्छरले, हजुर पढ्नुहोस् त, त्यही हो। त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मना साथ त्यसलाई निलिहालु भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्री सामुन्ने खडा थियो। अब यहाँ हामी जब देख्छौँ, यहाँ चाहिँ एउटा स्वर्गमा पनि युद्ध भएको कुरा हामी देख्छौँ। त्यो अजिङ्गर भनेपछि शैतान, त्यो बहकाउने प्राचीन सर्प जसले परमेश्वरको विरुद्धमा काम गर्दैछ। अनि त्यसले 1/3 दूतहरूलाई, 1/3 त्यहाँनिर तारा भनेपछि त्यो दूतहरूको कुरा आउँछ। उनीहरूलाई उसले आफ्नो पक्षमा बनायो र ऊ चाहिँ त्यहाँबाट तल फ्याँकियो। तर एउटा स्त्रीको पछाडि ऊ लाग्यो। त्यहाँ के लेखिएको छ? बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने त्यो खडा थियो। अनि त्यो स्त्रीले कस्तो बालक जन्माउँदै थिइन्? 5 पदमा हेर्नुहोस् त। यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्मायो। किन यो शैतान त्यो स्त्रीको सामुन्ने खडा छ? किनभने यो स्त्रीले यस्तो एउटा छोरा जन्माउँदै छिन् जसले फलामको डन्डाले सारा पृथ्वीलाई शासन गर्न जाँदैछ। बुझ्दै हुनुहुन्छ कुरा? यो को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। किन शैतान बारम्बार इस्राएलीहरूको पछाडि पर्यो? किन शैतानलाई थाहा छ यदि मसीहा आउनुहुन्छ भने इस्राएलको घरानाबाट नै आउनुहुन्छ, नेपालमा उहाँ जन्मिनुहुन्न। शैतानलाई थाहा छ। त्यसकारण नेपालीहरूलाई शैतानले नाश गर्नलाई नेपालमा आएन हो, अर्को तरिकाले काम गर्यो। शैतानलाई थाहा छ इस्राएलीहरूको बाटो नै मसीहा आउनुहुनेछ। यसमा बारम्बार परमेश्वरको योजनालाई विफल तुल्याउनको लागि शैतान इस्राएलको पक्षमा लागेको छ, इस्राएलको विपक्षमा छ। यहाँ स्त्री भन्नाले इस्राएललाई देखाउँदैछ। अनि त्यो इस्राएलबाट एउटा पुत्र जन्मिँदै हुनुहुन्छ। अनि आज तपाईँले याद गर्नुहोस्, नयाँ नियममा त्यो स्त्रीको ठाउँमा तपाईँ र म पनि छ। हामी मण्डली हौँ, हामी क्रिस्टको दुलही हौँ, हाम्रो दुलहा उहाँ हुनुहुन्छ। अनि मण्डलीको पछाडि को लागिरहेको छ? शैतान लागेको छ। ताकि कसरी हुन्छ? मण्डलीलाई हामीले नाश गर्नुपर्छ, मण्डलीलाई खतम गर्नुपर्छ। तर शैतानको त्यो कुनै पनि रणनीति, त्यसको कुनै पनि एजेन्डाहरू सफल हुन पाउने छैन। हालेलुया। तल पढ्नुहोस्, त्यसपछि तल हामी एकैचोटि 7 पददेखि पढ्नेछौँ। स्वर्गमा फेरि लडाइँ भएको कुरा हामी देख्छौँ। हेर्नुहोस् त, स्वर्गमा लडाइँ भयो। स्वर्गमा लडाइँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। भनेपछि स्वर्गमा भएको युद्धमा को चाहिँ त्यहाँनिर हुनुहुन्छ? मिखाएल र उनको समूह छ, जसले स्वर्गदूतहरूको एउटा झुण्डलाई तयार गरेर लडाइँको निम्ति अलग्गिएको एउटा झुण्ड छ। त्यो चाहिँ शैतानसँग लडाइँ गर्दैछ। अनि अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे। अजिङ्गर भनेपछि शैतान र त्यसका त्यो पतित दूतहरू, जसले जो 1/3 समूहलाई उसले आफ्नो बनाएको थियो, तिनीहरूले पनि उनीहरूसँग, दूतहरूसँग युद्ध गर्दैछन्। अनि 8 पदमा, तर यिनीहरू हारे। हालेलुया। They were defeated by angels. Hallelujah. The Satan was defeated. शैतान यहाँ हारेको छ। उसले कुनै रीतिले स्वर्गदूतहरूलाई पनि जित्न, यदि परमेश्वरले बनाएको दूतलाई शैतानले जित्न सकेको छैन भने परमेश्वरलाई उसले कसरी जित्न सक्छ? प्रेज द लर्ड। दूतहरूद्वारा ऊ हारेको छ। मिखाएल र उसको सेनाहरूको साथमा युद्ध गर्दाखेरि शैतान हारेको छ। अनि आज यो प्रभुले भन्नुहुन्छ कि मैले तँलाई समस्त अधिकार दिएको छु।
तपाईँ र म कसरी हार्न सक्छौँ? हामी दूतको सामर्थ्यमा शैतानसँग युद्ध गर्नेहरू होइन। हालेलुया। शक्तिमा, प्रभुको अधिकारमा शैतानसँग युद्ध गर्नेहरू हौ। त्यसैले हामी कसरी हार्न सक्छौँ? यदि तपाईँले वचनलाई पक्राउनु भयो आफ्नो जीवनमा, वचन पक्राउनु भन्नाले फेरि गलत नसोच्नुहोस् कि तपाईँले बाइबल किनेर घरमा राख्नुभयो। धेरै छ मान्छेहरूको घरमा आजभोलि बाइबल, तर त्यो बाइबल तपाईँको जीवनमा चाहिँ छ कि छैन? किन यो वचन हातमा मात्र भएर हुँदैन। कति ठाउँमा पास्टरहरूले पहिला पहिला भूत धपाउन जान्थ्यो, अनि उनीहरूले त्यही वचनले ठट्याउँथे, टाउकै टाउकोमा हामीले बाइबल नै फाट्ने भइसक्यो, भूत चाहिँ निक्लिँदैन। अनि कतिलाई चाहिँ अहिले पनि मैले कतिलाई यसो हेर्ने गर्छु, बाइबल चाहिँ सिरानीमा राखेर सोध्छन् मिठो राम्रो दर्शन देख्न सकोस्। फेरि यो तपाईँलाई र मलाई परमेश्वरको वचन दिएको चाहिँ हामीलाई यो हातमा बोकेर झोलामा बोकेर हिँड्न मात्र होइन, सिरानीमा राख्न होइन, यसो मन पर्दाखेरि पल्ट, यो चाहिँ हामीले अप्लाई गर्नुपर्छ, यसलाई पालना गर्नुहोस्। जब वचनको जीवन तपाईँमा हुन्छ, झल्किन्छ, त्यसपछि शैतानले तपाईँलाई छुन पनि सक्दैन। हालेलुया। यो तपाईँभित्र प्रभु हुनुहुन्छ, वचन छ, द्याट मिन्स क्राइस्ट इज इन यु। तपाईँभित्र ख्रिस्ट हुनुहुन्छ, अनि ख्रिस्ट तपाईँभित्र हुनुहुन्छ भने संसारमा हुने भन्दा उहाँ श्रेष्ठ हुनुहुन्छ। हालेलुया। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ। उहाँले तपाईँलाई त्यो विजयमा विजय दिलाउनु हुनेछ, त्यो युद्धमा विजय दिलाउनु हुनेछ। यहाँनिर त्यो दूतहरूसँग पनि यो शक्ति, यो शत्रु चाहिँ हारेको छ। अनि तल लेखेको छ, र यिनीहरूका निम्ति कुनै ठाउँ रहेन। सो स्वर्ग कसको लागि होइन? शैतानको लागि होइन। तिनीहरूको लागि ठाउँ छैन अरे स्वर्गमा। तर स्वर्ग कसको लागि हो? खै भन्नुहोस्? तपाईँको र मेरो लागि हो। स्वर्ग तपाईँको लागि। आप अपना पड़ोसी को बोलिए, हाथ मिलाकर, स्वर्ग आपके लिए है, बोलिए। यस, द हेवन इज फॉर यू। परमेश्वरले तपाईँको र मेरो लागि स्वर्ग बनाउनु भएको। के तपाईँ यो कुरालाई कतिको आज सिरियसली लिँदै हुनुहुन्छ आफ्नो जीवनमा? यदि तपाईँ वचनमा चल्नुहुन्छ भने, यदि तपाईँ थुमाको रगतले ढाकिनु भएको छ भने तपाईँ यो राज्यको भागीदार हुन पाउनुहुनेछ। तपाईँलाई त्यहाँबाट कसैले पनि खोज्न सक्दैन। यदि तपाईँ थुमाको रगतले ढाकिएको छ भने यसले तपाईँको एज हेर्दैन, तपाईँ कति एजको व्यक्ति हुनुहुन्छ, यसले तपाईँको र मेरो कलर हेर्दैन, यसले तपाईँको र मेरो बाहिरी ट्यालेन्ट्सलाई हेर्दैन, तर यसले एउटै कुरा हेर्छ, थुमाको रगतले शुद्ध बनाइएको छ कि छैन। जब स्वर्गबाट न्यायको कुरा हुन्छ, जब थुमा चाहिँ मण्डलीलाई लिन आउनुहुन्छ, त्यति बेला उहाँले यही कुरा हेर्नुहुन्छ, थुमाको रगतले ढाकिएकाहरू र वचनलाई अनुसरण गरेर जिउनेहरू को छ। अनि उहाँले तिनीहरू सबैलाई यता माथि आऊ भन्ने आवाज उहाँले पठाउनुहुन्छ। हालेलुया। हेर्नुहोस् न, 4 अध्यायको 1 पद पनि पढौँ हामी। प्रकाश 4 अध्यायको 1 पद। त्यहाँनिर परमेश्वरले यूहन्नालाई एउटा आह्वान गर्नुभएको छ। त्यो आह्वान तपाईँको र मेरो लागि, मण्डलीको लागि त्यो आह्वान छ। हेर्नुहोस् त, यसपछि मैले हेरेँ, स्वर्गमा एउटा ढोका देखेँ। हेर्नुहोस्, यूहन्नाले के देख्दैछ स्वर्गमा? ढोका देख्दैछ। भनेपछि स्वर्गमा के छ? एउटा ढोका छ। किनभने कुनै पनि घरमा जानको लागि ढोका चाहिन्छ। हामीहरू चोरहरू होइन, झ्यालबाट जाने हामी सबै मान्छेहरू, त्यस कारण ढोका चाहिन्छ होइन। एउटा ढोका देख्दैछ उनले दर्शनमा, अनि जो चाहिँ कस्तो थियो? खुल्ला थियो। खुल्ला थियो। हालेलुया। आज तपाईँ आफ्नो जीवनमा यो ढोकालाई कस्तो देख्दै हुनुहुन्छ? खुल्ला या बन्द? यूहन्नाले त खुल्ला ढोका देखे अरे, स्वर्गको ढोका। तर तपाईँको लागि स्वर्गको ढोका खुल्ला छ कि बन्द भएको होला? याद गर्नुहोस्, थुमाको रगतले ढाकिएकाहरूको लागि यो ढोका सधैँ खुल्ला हुनेछ। जसले यो वचन जीवन दिने वचनलाई आफ्नो जीवनमा अनुसरण गरेको छ, तिनीहरूको लागि सधैँभरि माथिको ढोका खुल्ला नै रहनेछ। अनि त्यसपछि अनि तल पढ्नुहोस्, मैले पहिले सुनेको स्वर तुरहीको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ, र अब यसपछि जुन कुरा हुनुपर्छ सो म तिमीहरूलाई देखाउनेछु। हालेलुया। यहाँनिर परमेश्वरले यूहन्नालाई यहाँनिर माथि आऊ भनेर यहाँनिर कल गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। अनि यो आवाज चाहिँ वास्तवमा यसलाई हामी लिने गर्छौँ भविष्यवाणीको दृष्टिकोणबाट हेर्दाखेरि। यो आवाज चाहिँ स्वर्गले मण्डलीलाई दिने आवाज हो।
जब सङ्कष्ट काल सुरु हुन्छ पृथ्वीमा, केही वर्ष केही समयपछि, हामीलाई थाहा छैन कहिले सुरु हुन्छ, त्यो सुरु हुने समयमा स्वर्गले मण्डलीलाई यही आवाज दिनेछ, यता माथि आऊ र तिमी अब हुने कुराहरू पृथ्वीमा हेर्नको लागि माथि आऊ। एक्साइटेड हुनुहुन्छ? पृथ्वीमा के हुन्छ त्यो बेलामा? अत्यन्तै क्रोध र दण्डले भरिएको एउटा समय पृथ्वीमा हुन्छ। तर परमेश्वरले मण्डलीलाई चाहिँ भन्दै हुनुहुन्छ, यता माथि आऊ, म तिमीलाई शान्तिको स्थानमा राखेर पृथ्वीको कष्टलाई हेर्न दिनेछु। अब प्रिय, आज तपाईँ र म माथि जानको लागि बोलाइएकाहरू हौँ। अनि तपाईँको र मेरो लागि यूहन्नाले देखे जस्तै हुन पाओस्, त्यो स्वर्गको ढोका तपाईँको र मेरो लागि खुल्ला भएको हामीले देख्न सकौँ। मैले यहाँनिर कुनै सपनामा दर्शनको ढोका खोल्ने कुरा गरेको, तर तपाईँ आज वास्तविक रूपमा प्रभुसँग हुनुहुन्छ कि हुनुहुन्न? यदि तपाईँ प्रभुसँग हुनुहुन्छ भने तपाईँको लागि यो स्वर्गको ढोका खुल्ला रहनेछ। अनि तपाईँ त्यो आवाजलाई सुनेर प्रभुलाई भेट्नको निम्ति माथि जानुहुनेछ। जब उहाँ आउनुहुन्छ बादलमा, उहाँ देखा पर्नुहुन्छ, त्यो बेलामा उहाँले यही भन्नुहुन्छ, हे मण्डली यता माथि आऊ। अनि त्यो बेलामा मण्डली को हो? जो थुमाको रगतले अलग्याएको छ। हालेलुया। चर्च त्यही त हो जसलाई प्रभुको रगतले धोएर पखालेर शुद्ध बनाएर संसारबाट अलग्याइएको छ, त्यसलाई सेपरेट गरिएको छ। अनि त्यो समूहलाई उहाँले माथि आऊ भन्ने आह्वान दिनुहुन्छ। जसरी हामी चाहिँ यस पृथ्वीमा रहँदाखेरि हाम्रो लागि शैतानलाई जित्ने एकमात्र आधार यही नै हामी देख्छौँ, थुमाको रगतले ढाकिनु र परमेश्वरको वचनलाई दिनहुँ, आफ्नो जीवनमा अनुसरण गर्नु नै तपाईँको र मेरो लागि परमेश्वरमा विजयी हुने र शैतानलाई जित्ने एउटा चाबीको रूपमा हामी देख्न सक्दछौँ। र परमेश्वरले शैतानलाई हाम्रो पैताला मुनि पार्नु भएको छ भन्ने कुरा हामी देख्छौँ। अनि म तेस्रो पोइन्ट पनि बताएर यसलाई एन्ड गर्न चाहन्छु। तेस्रो, पहिलो हामीले देख्यौँ कि जब एउटा पापी मन फिरावट गरेर प्रभुको राज्यमा आउँछ, त्यसले स्वर्गलाई आनन्दित तुल्याउँछ। दोस्रो, हामीले यहाँ हेर्दै थियौँ अहिले भर्खरै कि जब हामी शैतानलाई हाम्रो दैनिक जीवनमा जितेर हामी आत्मिक जीवनमा त्यसलाई हराउँछौँ, त्यसले स्वर्गलाई प्रसन्न तुल्याउँछ। एन्ड द थर्ड पोइन्ट इज when church becomes bride of Christ, that will make heaven rejoice. हालेलुया। जब ख्रिस्ट चाहिँ मण्डली चाहिँ प्रभुको दुलहीको रूपमा ऊ तयार हुनेछिन्, त्यसले स्वर्गलाई रमावट गर्नेछ। प्रकाशको पुस्तक 19 अध्यायको 7 पद, प्रकाशित वाक्य 19 अध्याय उसका 7 वचन, जब हम प्रभु के दुल्हन हम तैयार होते हैं आत्मिक रूप से दुल्हा के साथ शादी करने के लिए आत्मिक रूप में, और वो चीज स्वर्ग को आनंदित करता है। देखिए वहां पर वचन में देखिए, प्रकाशित वाक्य 19 उसका 7 पर, हामी रमाऊ हेर्नु स्वर्गले भन्दैछ है। यो कुरा चाहिँ पृथ्वीले भनेको, स्वर्गमा भनेको छ हामी रमाऊ र अत्यन्तै खुसी हौ र उहाँलाई महिमा दियो किनकि थुमाको विवाहको दिन के भएको छ? आएको छ। अनि उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मर्मलको वस्त्र पहिरन तिनलाई दियो। हेर्नुहोस्, अब यो थुमाको दुलही बेहुली चाहिँ के कुराद्वारा सजाउ भएकी छिन्? चहकिलो र मलमलको वस्त्र, स्वच्छ शुद्ध वस्त्र, कुनै पनि दाग नलागेको, कुनै पनि हेर्दाखेरि कहीँबाट पनि कुनै एङ्गलबाट पनि केही पनि फोहोर नदेखिने त्यो वस्त्र लाएर यो दुलही चाहिँ तयार भएकी छिन्। अनि यो कति आनन्दको कुरा हो। पुरा पद पढ्नुभयो है। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हो। त्यो चाहिँ सन्तहरूको के हो रे? धार्मिक कार्य हो। भनेपछि हामीले आफूले आफूलाई सजाउने कुरा त अब थुमाको रगतले हामीलाई शुद्ध तुल्याउँछ। त्यसपछि अब हामी चहकिलो हुँदै जान्छौँ जब हामी असल काम, प्रभुको निम्ति धार्मिक काम, परमेश्वरले अराउनु भएका कामहरू गरेर जब हामी अगाडि बढ्छौँ, त्यसले हामीलाई अझै चहकिलो बनाउँदै, अझै हामीलाई धार्मिकतामा अझै हामीलाई निपुण बनाउँदै यसले हामीलाई अगाडि बढ्न सहायता गर्छ। अनि यो दिन, त्यो दिन जुन दिन थुमाको विवाह स्वर्गमा हुनेछ, त्यो दिन पनि स्वर्गमा
ठुलो रमाहट र उत्साह हुनेछ, किनभने त्यहाँनिर मण्डली र थुमा एकसाथ एक ठाउँमा रहन पाउनेछ। र प्रभुले तपाईँलाई र मलाई हेर्नुहोस् कुनै अर्को दर्जा दिनु भएन हो। कति ठाउँमा उहाँले भन्नुभयो तिमीहरू मेरो सेवक भन्नुभयो, त्यो अर्कै कन्टेक्स्टमा भन्नुभएको छ। कति ठाउँमा उहाँले मेरो मित्र भन्नुभयो। तर यहाँनिर हामीले हेर्दाखेरि मण्डलीको हैसियत प्रभुले बताउनु भएको छ, तिमीहरू मेरो दुलहीहरू हो। हालेलुया। तपाईँहरू म ख्रिस्टको दुलही हौ। अनि ख्रिस्टको दुलहीको कर्तव्य एउटै मात्र कर्तव्य हो, त्यो आउनेवाला विवाहको निम्ति आफूलाई सिँगार्ने, आफूलाई तयार गर्ने अनि आफूलाई त्यो विवाहको निम्ति कुनै पनि क्षेत्रमा दाग वा चाउरी नपरेको एउटा तेजस्वी रूपमा साबित गर्ने, त्यसरी आफूलाई तयार गर्ने एउटै मात्र कर्तव्य प्रभुले हामीलाई दिनुभएको छ। विवाहभन्दा अगाडि क्रिस्चियनहरूको हामीले सन्दर्भमा हेर्दाखेरि मगनी हुने गर्छ। अनि मगनी र विवाहको बिचमा केही हप्ता केही महिना त्यहाँनिर ग्याप राखिने गरिन्छ। अनि त्यो समयमा उनीहरूलाई यस्तो प्रकारको आदेश दिएको हुन्छ दुवै पक्षलाई, दुवै व्यक्तिहरूलाई, केटालाई पनि केटीलाई पनि, कि जबसम्म तिमीहरूको विवाह हुँदैन तिमीहरू त्यो विवाहको लागि आफूले आफूलाई हर क्षेत्रबाट एकअर्काको निम्ति तयार गर्नुपर्छ। अब दुलहाको तयारी चाहिँ के को लागि हुनुपर्छ? दुलहाको तयारी चाहिँ अब उसले चाँडै नै एउटा नयाँ व्यक्तिलाई आफ्नो घरमा भित्र्याउँदैछ जीवनसाथीको रूपमा। अनि उसको तयारी चाहिँ लिएर आउने जीवनसाथीको लागि बस्ने वासस्थान, एउटा सुरक्षाको स्थान उसले तयार गर्नुपर्छ। किन उसले ल्याएर रोडमा राख्नु सक्दैन, उसले एउटा घरमा उसलाई सुरक्षा दिनुपर्छ। अनि दुलहीको चाहिँ एउटै मात्र कर्तव्य छ, त्यो हो आउनेवाला दुलाको अगाडि कसरी म सुन्दर रीतिले प्रस्तुत हुन सक्छु। हालेलुया। एउटै मात्र काम हो तपाईँको र मेरो काम त्यो विवाहको लागि। हामीले अरू केही गर्नु पर्दैन। आफूले आफूलाई आत्मिक रूपमा सिँगार्नु, सजाउनु, आफूले आफूलाई त्यो दुलाको अगाडि छि भन्ने प्रकारको होइन। कस्तो होला यदि विवाहको दिनमा दुलहीको कपाल नै मिलाएको छैन, सबैजना त्यहाँ हाँस्न थाल्छ। दुलाले त्यहाँनिर आफ्नो मोहडालाई बिगार्न सुरु गर्छ। कस्तो होला यदि त्यो दिनमा उसले लगाएको लुगामा चाहिँ एकतिर उत्रिएको छ, सुहाउँदैन। दुलही हर एङ्गलबाट पर्फेक्ट देखिनु पर्ने हुन्छ बिहाको दिनमा। अनि त्यस्तै गरी बाइबलले भनेको छ हाम्रो विवाह ख्रिस्टसँग हुन जाँदैछ। अनि हाम्रो विवाहको जुन सुन्दरता छ त्यो चाहिँ प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ। हालेलुया। उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ अनि उहाँले हामीलाई एक्सेप्ट गर्नुहुन्छ। हाम्रो मगनी भइसकेको छ ख्रिस्टसँग। पावलले भनेको छ मैले तिमीहरूको ख्रिस्टसँग मगनी गरिदिइसकेको छु। अब मगनी भइसकेको छ भने के हुन बाँकी छ? विवाह हुन बाँकी छ। अनि त्यो विवाहभन्दा अगाडि तपाईँ र म कतिको सजिँदैछौँ। यदि हामी स्वर्गलाई आनन्दित तुल्याउन चाहन्छौँ भने हामी तयारी हुनु आवश्यक छ। हामीले आफूले आफूलाई सिँगार्नु आवश्यक छ। हामीले शैतानलाई हाम्रो दैनिक जीवनमा जित्नु आवश्यक छ। शैतानबाट हार्यो भने त्यसले स्वर्गलाई प्रसन्न तुल्याउन सक्दैन। तर शैतानलाई जित्ने जीवन, थुमाको लागि तयार भएको दुलहीको जीवन तपाईँको र मेरो हुनुपर्दछ। अनि यो क्रिसमसमा हामी हरेक वर्ष आफ्नो प्रकारले सेलिब्रेसन गर्दछौँ। त्यो सेलिब्रेसनले केही पनि फाइदा गर्दैन यदि हामी दुलाको अगाडि सजी सजाउ छैनौँ, यदि हाम्रो आत्मिक जीवनमा हामी शैतानलाई जितेर परमेश्वरको वचनमा खडा छैनौँ भने। तपाईँ हजारौँ क्रिसमस मनाउनुहोस्, हजारौँ न्यु इयर मनाउनुहोस्, के मनाउनुहुन्छ, गुड फ्राइडे मनाउनुहोस्, केही फाइदा छैन यदि तपाईँको र मेरो जीवन सिँगारिएको छैन भने। यदि तपाईँ र म थुमाको रगतद्वारा शुद्ध भएका छैनौँ भने, यदि तपाईँको र मेरो जीवनमा वचन अनुसरण गरेको जीवन छैन भने केही फाइदा छैन प्रिय। तर सबैभन्दा मुख्य फोकस तपाईँको र मेरो यो हुन सकेको छ क्रिसमसमा येशू ख्रिस्टको आगमनले मलाई आनन्दित दिएको छ। अब मेरो जीवनले म स्वर्गलाई आनन्दित तुल्याउने छु। हालेलुया। अनि त्यो आनन्दको सुरुवात भइसकेको छ। जुन दिन तपाईँ पिताको घरमा फर्किनु भयो आनन्द सुरु भइसकेको छ। हरेक दिन हामी स्वर्गलाई आनन्दित तुल्याउने छौँ। हरेक दिन येशूले स्वर्गलाई आनन्दित तुल्याएर जिउनु भयो। त्यसकारण त पिताले स्वर्गबाट के गवाई दिनुहुन्छ पुत्रको विषयमा? यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। हालेलुया। स्वर्ग आनन्दित भएको छ येशूलाई देख्दाखेरि।
तर स्वर्ग बेखुसी भयो पहिलो आदमलाई देख्दाखेरि, किन ऊ पापमा के भयो, गिर्यो, शैतानले उसलाई जित्यो। स्वर्ग बेखुसी भयो सिमसोन जब व्यभिचारमा फस्यो, किन स्वर्गले उसलाई ठुलो जिम्मेवारी दिएको थियो, तर ऊ त्यहाँनिर हार भएको छ। स्वर्ग एकदमै दुखित भयो। अनि अरू जहाँ जहाँ प्रभुका मानिसहरू पापमा फसे, शैतानले उनीहरूलाई जित्यो, स्वर्ग प्रसन्न हुन सकेन प्रियो। अनि तपाईँलाई थाहा छ एउटा गहिरो कुरा के छ भन्दाखेरि, हामी हरेकको विषयमा शैतानले परमेश्वरलाई गएर उजुरी लाउने गर्छ। यदि मैले टेढो मेढो चाल चल्ने बित्तिकै अरूले त देख्छ, शैतानले सबैभन्दा पहिले देख्छ, अब यसको कान समात्ने बेला आएको छ, खुब फुर्ती लाउँदैछ यसले, अब यसलाई गएर म अब पिताको अगाडि पोल लाउँछु भनेर। किन शैतानको नामै के हो, दोष लगाउने, है उसको कामै दोष लगाउने हो। भाइहरूलाई रात दिन, त्यहाँ अघि हामीले प्रकाशमा पढ्यौँ, रात दिन भाइहरूलाई दोष लगाउने शत्रु भनेको छ। त्यसमा आज तपाईँको र मेरो हिँडाइ, हाम्रो चाल कस्तो छ शैतानको अगाडि। यदि हामी कतै खुस्क्यौँ भने प्रभुलाई पहिले रिपोर्ट शैतानले पुर्याइसक्छ। तपाईँले अति प्रिय मानेको, तपाईँले आफ्नो रगतले किनेको, तपाईँले आफ्नो वचन सुम्पेको व्यक्ति यसरी गिरेको छ, अब के गर्नुहुन्छ? त्यसपछि परमेश्वर बाध्य हुनुहुन्छ के गर्न, दण्ड दिनलाई। किन बाइबलमा लेखिएको छ पाप गर्ने प्राण नष्ट हुनुपर्छ। यो शैतानले जहिले पनि वचन कोट गर्छ, यो पनि याद गर्नुहोस् है। शैतानले जब येशूको अगाडि परीक्षालाई वचन नै लिएर आयो, अनि परमेश्वरको अगाडि पनि उसले वचन नै गएर याद दिलाउँछ कि तपाईँले त वचनमा यस्तो यस्तो लेख्नु भएको छ, व्यवस्थामा यो लेख्नु भएको छ, लेवीमा यो लेखिएको छ, इजकियलमा यो लेखिएको छ, तपाईँको मान्छे पाप गर्दैछ, तपाईँ के हेरेर बसिरहनु भएको छ? त्यसपछि परमेश्वर आफ्नो वचनलाई स्मरण गर्नुहुन्छ। हुन त शैतानले याद दिलाएर उहाँले याद गर्ने, उहाँलाई अलरेडी थाहा छ, तर शैतानले त्यो गर्छ जुन कुरा उसले परमेश्वरलाई गएर भन्छ कि तपाईँले दण्ड दिनै पर्छ, तपाईँले उसलाई पनिस गर्नै पर्छ। अनि अन्तिममा ऊ माथि क्रोध खनिन सुरु हुन्छ, अन्तिममा ऊ नरकको भागीदार हुन्छ। याद गर्नुहोस्, क्षमा छ भनेर हामी जहिले पनि परमेश्वरको वचनलाई लत्याएर जिउन पाउँदैन, हामीलाई अधिकार दिएको छैन। बाइबलमा लेखिएको छ मोसाको आज्ञालाई उल्लङ्घन गर्नेहरूलाई 2 वा 3 जना साक्षी भयो भने उनीहरूलाई ढुङ्गाले हानेर मार्नु भनेको छ। यदि हामी बारम्बार परमेश्वरको पुत्रलाई हामी शैतानलाई कुल्चिनु पर्ने ठाउँमा प्रभुलाई कुल्च्यो भने के होला? हामी त्यही त गर्दैछौँ। बाइबलले भन्छ तिम्रो खुट्टा, बाइबल कहती है कि तुम्हारा पैर के नीचे शैतान आना चाहिए, मगर कैसा होगा आपका पैर के नीचे प्रभु यीशु मसीह आ गए तो आपका जीवन ऐसा बन गया तो कैसा होगा? स्वर्ग कैसे आप देख पाएंगे? और हमारे व्यवहार कई बार ऐसा होता है, हम इस रीति से हमारा जीवन को आगे बढ़ा रहे हैं कि प्रभु को महिमा देने के बजाय उनको हम नीचे गिरा रहे हैं हमारे जीवन के द्वारा। जब आपको देखने के बाद कुछ लोग आपका जीवन को देखने के बाद प्रभु को महिमा नहीं कर पा रहे हैं, प्रभु का नाम बदनाम हो रहा है, इसका अर्थ यही है कि आप जिस जगह में शैतान को रखना चाहिए वहां पर यीशु मसीह को आप रख रहे हैं। तो आज मैं आपको चैलेंज करना चाहता हूं, इस क्रिसमस में, इस क्रिसमस का सीजन में आपका डिसीजन क्या होगा? मैं किसको महिमा देना है और किसको मुझे पैर के नीचे रखना है? हालेलुया। तपाईले र मैले निर्णय लिन सकौं। अन्तिममा यही पद हामी पढेर अनि सक्नेछौँ। एफिसी 5 अध्यायको, एफिसीयों के पत्र उसका 5 अध्याय उसका 26 और 27 वचन। पनि मण्डली सिंगारिनुपर्ने कुराहरू गरिएको छ। हेर्नुहोस् त, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा के गरौँ? पवित्र पार्न सकुन्। अनि उहाँले दाग वा चाउरी नभएको, र दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको, यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्। हालेलुया। एउटा तेजस्वी मण्डली, एउटा बलेको मण्डली, ख्रिस्टलाई महिमा दिने मण्डली उहाँले प्रस्तुत गर्न सकुन्। अनि अरू छ, र त्यो चाहिँ पवित्र र निष्कपट होस्। र त्यो चाहिँ कस्तो होस् रे?
पवित्र र निष्कपट। यही हो दुलहीको काम, अरू केही छैन। आफूले आफूलाई पवित्र तुल्याउनु दुलाको अगाडि, आफूले आफूलाई दुलाको अगाडि निष्कोट साबित गर्नु, शैतानले कतै पनि दोष लगाउने मौका नदिनु। सो एकछिन तपाईँले विचार गर्नुहोस्, तपाईँको र मेरो जीवनलाई देख्दा परमेश्वरले के सोचिरहनु भएको छ अनि शैतानले मलाई कसरी देखिरहेको छ। मेरो ओठले मात्रै शैतानलाई विरोध गर्दैछ कि शैतान हटिजा, शैतान भाग, येशूको नाउँमा निकाल्छु भनिरहेको छु कि या मेरो जीवन त्यस्तो बनेको छ जसले गर्दा शैतान डराइरहेको छ। शैतान डराउने एक मात्र कुरा हो परमेश्वरको वचन। यो वचन अनुसार जिउने व्यक्तिसँग, त्यो रगतद्वारा ढाकिएको व्यक्तिसँग विचार गरौँ। हामी आज दिउँसोको समयमा स्वर्गलाई आनन्दित तुल्याउने व्यक्तिहरू हामी हौँ कि? यदि स्वर्गलाई आनन्दित तुल्याएन भने 101% तपाईँ स्वर्गलाई दुःखी तुल्याइरहनु भएको छ। दुईटामा एउटै मात्रै हुन्छ। यदि तपाईँले स्वर्गलाई आनन्दित तुल्याउनु भयो भने प्रेज द लर्ड, हालेलुया, तपाईँले ठिक काम गर्दै हुन्छ। तर यदि तपाईँको जीवनबाट स्वर्गलाई चोट लाग्दैछ, स्वर्गलाई तपाईँले बदनाम गर्दै हुनुहुन्छ भने यो कति विडम्बनाको कुरा हो। त्यो त शैतानले गर्ने काम हो। अनि शैतान त्यो ठाउँ किन शैतानले त्यो गर्छ? किन शैतान स्वर्गको लागि होइन, त्यो चाहिँ नरकको लागि भएकोले त्यसले स्वर्गलाई भ्यालु दिँदैन। तर तपाईँ र म चाहिँ त्यो ठाउँको लागि हो जुन ठाउँमा प्रभुले हामीलाई लाने प्रतिज्ञा गर्नुभएको छ। यदि त्यो ठाउँको लागि हो भने अब हाम्रो कर्तव्य के हुनु पर्यो? नरकलाई प्रसन्न तुल्याउने होइन, स्वर्गलाई, हालेलुया, हारेको शक्तिलाई प्रसन्न तुल्याएर जिउने होइन शैतानलाई, तर प्रभुलाई जो हामीलाई लिन आउँदै हुनुहुन्छ। आउनुहोस् हामी आज यो दिउँसोको समयमा हामीले सुनेको यो वचनको लागि धन्यवाद दिउँ अनि हामी प्रार्थना गरौँ। साथै हामीले यो कुरालाई पनि आज मनन गरौँ कि म कतिको तयार भइरहेको छु एउटा दुलहीको रूपमा। थुमाले खोज्नु भएको जस्तै